This program is sponsored by Ayurved Sangai Adhunik Jivan Shaili ra Pravidhi Dhanantari Ayurved Hospital Private Limited 20 barsha dekhi ko anubhav ra lakhau ko bishwas ma raheko cha Mata Man Kamana Arogya Clinic नमस्कार म्याम. हजुर भन्नु. सुबना नाम म भन्दिन. ए ठिक छ. उमेर त भन्न सक्नुहुन्छ नि? उमेर 36 वर्ष भयो म. हजुर. समस्या के छ भन्नु? समस्या जिज्ञासा. डाक्टर साहब नमस्ते. नमस्ते. म चाहिँ 10 वर्ष भयो मैले बिहा गरेको होइन. सरी, बिहा गरेको यो डिप्रेसनको औषधि खाएर 10 वर्ष भयो होइन. हजुर हजुर. बिहा गरेको 14 वर्ष भयो अनि मेरो यो छोरा एउटा छ होइन डाक्टर साहब. हजुर. डिप्रेसनको औषधिले हो कि अब छोरा 14 वर्षको भयो छोरा चाहिँ अनि मेरो बुढी चाहिँ श्रीमती चाहिँ माइतीमा बस्छु म चाहिँ एउटा घरमा बस्छु छुट्टा छुट्टै बस्छु हामी होइन कहिलेकाहीँ जान्छु अनि यो यौनसम्म गर्दाखेरि लिङ्ग कडा हुँदैन औषधि डिप्रेसनको औषधिले पनि हुन्छ भन्ने सुनेको थिएँ मेरो एउटा हेल्थ साथी छ होइन हेल्थ साथीले चाहिँ जेनेग्रा खाऊ भन्छ जेनेग्रा खाना पनि 50 MG खाना कहिले हुन्छ लिङ्ग कडा कहिले हुँदैन अनि मैले 100 MG खाइदिन्छु कहिले मन परे खाइदिन्छु क्या मैले हिजो हस्तमैथुन गर्नु पनि गर्छु बेला बेलामा फोन भिडियोहरू पनि हेर्छु अनि हस्तमैथुन गर्दा पनि तपाईँको यो के भन्छ औषधि चाहिँ यो कडा हस्तमैथुन कडा नहुने भएकोले जेनेग्रा म 50 MG 3 खाइदिएको थिएँ क्या मैले हजुर अनि यो औषधि खाएर डिप्रेसनको औषधिले हो कि के हो लिङ्ग कडा नहुने अनि तपाईँको यो उत्तेजना चाहिँ कम हुन्छ होइन हजुर हजुर अनि मलाई आकर्षण यौन आकर्षण चाहिँ छ श्रीमतीको मेरो प्रब्लमले गर्दा श्रीमती माइती बस्छ म चाहिँ धुलखेलमा बस्छु होइन अनि यो के प्रब्लम यो जेनेग्रा खाएर प्रब्लम हुन्छ कि हुँदैन समस्या हुन्छ कि हुँदैन म अत्यधिक खाइरहेको छु अस्ति हिजो 3 खाइदिएँ 50 MG 3 खाएपछि 150 MG भयो होइन सर डाक्टर ओके हजुर अनि अनि यो खानुहुन्छ कि हुँदैन यो डिप्रेसनको औषधि खाइरहेको छु यसले असर गर्छ कि गर्दैन यो जेनेरलले असर गर्छ कि गर्दैन भनेर मैले बुझ्नु खोजेको मैले अत्यधिक खाइरहेको छु आज पनि खाएर हस्तमन्थन गरेँ श्रीमती नभएकोले मलाई मन यो चाहना चाहिँ बढी हुन्छ तर लिङ्ग कडा नहुने अनि यो जेनेरल खाएर असर गर्छ कि गर्दैन भनेर बुझ्नु खोजेको तपाईँले डिप्रेसनको लागि खानुभएको औषधिको नामहरू भन्न सक्नुहुन्छ O10 MG हजुर अनि भाइपोसोडियम भाइपो 300 MG हजुर अनि ओज सोडियम भ्यापर अनि फ्लोजोटाइन अनि क्रोनोलाज ओलिजा निन्दा लगाएन भनेर क्रोनोलाज ओलिजा पनि हजुर हजुर यो डिप्रेसन तपाईँले शारीरिक सम्पर्क गर्ने भनेको चाहिँ श्रीमतीज्यूसँगै हो नि होइन कहिलेकाहीँ हो नि कहिलेकाहीँ मेरो ब्यालेन्स सकिन्न हस् ठिक छ हजुर हस् हस् डाक्टर यो एकदमै अप्ठ्यारो अवस्थाको भन्छु मैले होइन एउटा व्यक्तिले ओलान्जेपाइन क्लोनाजेपाम भनेको क्लोनाजेपाम होइन अनि त्यसपछि फ्लोक्सिटिन सोडियम भाल्प्रोएट भनेको यिनीहरू सबै एन्टी डिप्रेसेन्ट औषधिहरू हुन् र डेफिनेटली निन्दा नलाग्ने बेलामा खाने यी औषधिहरू जुन क्लोनाजेपामहरू छन् यिनीहरूले चाहिँ नि केही हदसम्म शारीरिक सम्पर्कको जुन स्ट्रेन्थ छ त्यसलाई चाहिँ सप्रेस गर्छन् अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि उहाँलाई यो यौन उत्तेजनामा कमी कम चाहिँ डेफिनेटली आएको अब तर कस्तो हुन्छ भने हामीले अब कुनै पनि रोगलाई कुनै पनि अप्ठ्यारो अवस्थालाई हामीले तौलेर हेर्नुपर्छ विच वान इज प्राइमरी होइन शारीरिक सम्पर्कको डेफिनेटली हो अहिले पनि उहाँको उहाँको ठाउँमा उभिएर हेर्ने हो भने मनमा इच्छा हुन्छ तर यौनाङ्गले साथ दिँदैन जस्तो कारणले गर्दा श्रीमती अपाहार छ नट अ जोक सुन्दाखेरि पनि अलिकति दुःख लाग्दो कुरा हुन्छ होइन कसरी अब उहाँले त्यसलाई चाहिँ ट्याकल गरिरहनु भएको छ अलिकति अप्ठ्यारो अवस्था हो तर पनि अब हामीले चाहिँ कस्तो भन्दाखेरि मेन्टल समस्यालाई मेन्टेन गर्न नगरिकन हामीले यौन जीवनलाई हामीले सजिलोसँग अगाडि ल्याउन सक्दैनौँ होइन त्यस कारणले गर्दाखेरि मेरो विचारमा उहाँले चाहिँ कि जुन डिप्रेसनको लागि औषधि खाइरहनु भएको छ के कति कारणले डिप्रेसन भयो त होइन त्यो डिप्रेसनलाई चाहिँ मिनिमाइज गर्ने कोसिस गर्नु पऱ्यो यस अफकोर्स मेन्टल इलनेसमा सबभन्दा बेस्ट मेडिसिन भनेको सेल्फ कन्फिडेन्स सेल्फ मोटिभेसन सेल्फ रिल्याक्सेसन हो त्यो नहुन्जेलसम्म हामीले चाहिँ औषधिमा मात्रै निर्भर गऱ्यौँ भने कुनै पनि मेन्टल इलनेस चाहिँ नि सजिलैसँग सल्टिन सक्दैन त्यस कारणले जो तपाईँले फोन गर्नुभएको थियो तपाईँले जुन औषधिहरू खाइरहनु भएको छ तिनीहरूले डेफिनेटली तपाईँको यौन जीवनमा अप्ठ्यारो पारेको छ र तपाईँको डिप्रेसन के कति कारणले आएको छ त्यसलाई सल्टाउन पहिले लागि पर्नु पऱ्यो त्यसपछिका दिनहरूमा चाहिँ जब तपाईँको औषधिहरू चाहिँ नि कम हुँदै जान्छ एन्टी डिप्रेसेन्ट कम हुँदै जान्छ त्यसपछि त्यसले सप्रेस गरेको जुन यौन चाहना छ अथवा यौन उत्तेजना छ त्यो बिस्तारै पहिलेकै अवस्थामा आउनसक्छ तर त्यसमा तपाईँको आफै चाहिँ नि आफ्नै आफू खुसी नै
मोटिवेट हुनु पर्यो मैले शारीरिक सम्पर्क गर्नुपर्छ तपाईलाई थाहा छ त्यो कुराहरु तर यौन उत्तेजना पनि हुनुपर्छ भन्ने र एउटा कन्फिडेंस रेट बढाउनु पर्यो र सँगसँगै जुन तरिकाबाट तपाईले एक प्रकारको साच्चै भन्नु भने एक प्रकारको मकै भटमास खाए जस्तो गरिकन जुन जेनेग्रा खानु भएको छ जेनेग्रा भनेको सिलनाफिल साइट्रेट कम्पोजिसन भएको औषधि हो यसले मेकानिकल एनर्जी निर्माण गर्छ भनेको मतलब जब यो खाइन्छ यो खाइसकेपछि विदिन 24 आवर्ससम्म तपाईँको शारीरिक सम्पर्क होस् या नहोस् यसले चाहिँ नि यौन उत्तेजना गराउनलाई मद्दत गर्ने हुन्छ भनेको मतलब सिलेग्रा जेनेग्रा पेनेग्रा जुन खाइसके पछाडि रक्त सञ्चार जुन हाम्रो मुटुबाट सञ्चालित हुने रक्त सञ्चार छ त्यो रक्त सञ्चारको एउटा भाग जसले चाहिँ नि पेनिसमा यौन अङ्गमा चाहिँ नि ब्लड सप्लाई गर्छ त्यसमा चाहिँ एक प्रकारको टेन्सन क्रिएट गरिदिन्छ टेन्सन क्रिएट गरेपछि हुवारहुवारतिर रगत जानुपर्ने भयो त्यो रगत गइसकेपछि यौन उत्तेजना हुने हो त्यसरी यौन उत्तेजना हुँदाखेरि तपाईँको मुटुलाई बढी पम्प गर्नुपर्ने अवस्था आउँछ जसको कारणले गर्दा मुटुलाई अप्ठ्यारो पर्ने भयो त्यो सँगसँगै हाम्रो दिमागमा रहेको जुन चाहिँ नि सर्कल अफ विलिस भन्ने एउटा पार्ट हुन्छ ब्लड सर्कुलेसनको ब्रान्च त्यसलाई त्यसमा चाहिँ नि ब्लडलाई डिक्रिमेन्ट हुन्छ ब्लड प्रेसर कम हुँदै जान्छ जसको कारणले गर्दाखेरि रिङ्गटा लाग्ने ओर्ने टाउको दुख्ने त्यो समस्या आउँदै जान्छ जसको कारणले गर्दा भोलिका दिनहरूमा तपाईँलाई एउटा त डिपेन्डेन्सी रेट बढ्यो तपाईँले पहिले 25 सुरुवात गर्नुभयो त्यसले मानेन 50 सुरुवात गर्नुभयो त्यसले मानेन फेरि 75 गर्नुभयो त्यसबाट नि भएन 100 खानुभयो त्यसबाट नि भएन अब 150 खाइरहनु भएको छ यसले पनि नभएपछि तपाईँ 200 जानुहुन्छ भन्दै भन्दै त भोलिका दिनमा यस्तो आइदिन्छ कि तपाईँ 3-4 100 mg खाइदिएर भोलि चाहिँ तपाईँ स्पट डेथ पनि हुनसक्दछ त्यस कारणले यो कुरालाई ख्याल गर्नु पऱ्यो भनेको मतलब तपाईँले जुन तरिकाबाट जेनेग्रा खाइरहनु भएको छ यो एकदमै गलत छ है त्यस कारणले गर्दा यो तरिकाबाट जान मिलेन जेनेग्रालाई कम गर्नु पऱ्यो फगत फेरि हस्तमैथुनलाई पनि तपाईँ खाइरहनु भएको छ तपाईँको ठाउँबाट सोच्दाखेरि तपाईँलाई कति विद्या चाहिँ हामीले एउटा अनुभव मात्र गर्न सक्दछौँ डेफिनेटली हो पनि 36 मान्छे यो उत्तेजना हुँदैन श्रीमती त्यही कारणले गर्दा बाहिर गइरहेको छ के अरे बाहिर इन द सेन्स माइत गइरहेको छ डेफिनेटली दुःख लाग्दो कुरा हो नि तर त्यसलाई समाधान गर्नको लागि हामीले चाहिँ मेकानिकल इनर्जी मात्र निर्माण गर्ने तत्त्वहरू खायौँ भने बिग्रिन्छ र बिग्री पनि राखिया छ तपाईँको शरीरले झन्झन बढी डोज मागिरहेछ एक प्रकारको ड्रग एडिक्सनमा तपाईँ गइरहनु भएको छ त्यो कारणले गर्दा यसबाट हामी उम्कनु पऱ्यो त्यो उम्कनुको लागि चाहिँ तपाईँले जुन डाक्टर साहबसँग तपाईँले एन्टी डिप्रेसेन्ट औषधिहरू खाइरहनु भएको छ उहाँसँग पनि तपाईँले निसङ्कोच तरिकाबाट डाक्टर साहब मेरो यौन जीवनमा यस्तो समस्या परेको छ मैले कसरी यो औषधिहरूबाट केही गर्छ भने यसलाई कम गर्नुपर्छ कि भनेर सोच्नु पऱ्यो होइन त्यसपछि डिप्रेसन के कति कारणले भइरहेछ त्यसलाई मिनिमाइज गर्नु पऱ्यो त्यसपछिका दिनहरूमा चाहिँ नि अनि हामीले गर्नुपर्ने काम आउँछ हुनसक्छ तपाईँको 10 तपाईँले एन्टी डिप्रेसन खानुभएको छ त्यसको नेगेटिभ इम्प्याक्ट रूपमा त्यसको टोक्सिसिटीको कारणले गर्दाखेरि तपाईँको यौन उत्तेजना गराउने तत्त्वहरू कम भएर गएको छ कि शक्तिहरू कम भएर गएको छ कि त्यसका जाँचहरू चाहिँ नि त्यो फेरि सेकेन्डरी कुरा होइन दोस्रो स्टेपमा हामी त्यो गर्नुपर्छ तर पहिलो स्टेप भनेको तपाईँले जो साइकेट्रिक डक्टर हुनुहुन्छ उहाँसँग गएर चाहिँ नि आफ्नो कुरा खुलस्त राख्नु पऱ्यो मेरो यौन जीवन ह्याम्पर भइरहेछ यो औषधिले अब म के गरौँ भनेर अनि उहाँले त्यहाँ केही चेन्जेस गर्नुहुन्छ त्यसपछि अनि फेरि तपाईँले यौन रोगसँग सम्बन्धित डक्टरसँग आएर जसरी तपाईँले प्रश्न राख्नु भएको छ यसरी होइन कार्यक्रम मार्फत त्यसै गरी तपाईँले प्रत्यक्ष रूपमा तपाईँले डक्टर साहबकोमा आएर सल्लाह लिनुभयो भने पक्कै तपाईँको समस्या समाधान हुन्छ र यो अर्को इमेल लक्ष्मीजीको रहेको छ 46 मित्र हुनुहुन्छ उहाँ लेख्नुहुन्छ रक्सा भने अम्बिकाजी नमस्कार छ महिनावारी रोकिएको करिब 4 जति भयो जब पनि सम्बन्ध हुन्छ हामी बीच मलाई तल्लो पेट दुख्ने हुन्छ र सम्भोगमा पनि खासै इन्ट्रेस्ट हुँदैन के महिनावारी रोकिएको कारण हो त या फेरि अन्य कुनै कारण होला भनेर सोध्न चाहनुभएको छ ओके यो अब सायद पोस्ट मेनोपोजल स्टेट भन्छौँ हामी महिना रोकिसकेपछि हुने स्टेजलाई पोस्ट मेनोपोजल स्टेट भन्छ यसमा चाहिँ हर्मोनल डिसब्यालेन्स भइरहेको हुन्छ हर्मोनल डिसब्यालेन्स भइसके पछाडि कति महिला दिदीबहिनीहरूमा चाहिँ सेक्सुअल इन्ट्रेस्ट घटाउँदै जान्छ अनि सेक्सुअल इन्ट्रेस्ट हराउँदै गइसकेपछि के हुन्छ लुब्रिकेटिङ फ्लुइड आउँदैन लुब्रिकेटिङ फ्लुइड नआउने बित्तिकै त्यसमा चाहिँ फ्रिक्सन पैदा हुन्छ फ्रिक्सन पैदा भइसकेपछि दुखाइ महसुस हुन्छ त्यो रिफर्ड पेन चाहिँ तलपेट दुख्यो भन्नेतिर जाने हो त्यस कारणले गर्दा चाहिँ सम्भवतः एउटा सामान्य हिसाबबाट भन्नुपर्दा नि यो सम्भावना देखिन्छ होइन तर अब अन्य कारण पनि हुन सक्छ अनि त्यसको लागि त चेकअप गर्नुपर्ने हुन्छ त्यतिकै हामीले भन्न सक्दैनौँ This program is sponsored by Ayurved Sangai Aadhunik Jivan Shaili ra Pravidhi Dhanantari Ayurved Hospital Private Limited 20 barsha dekhi ko anubhav ra lakhau ko bishwas ma raheko cha Mata Man Kamana Aarogya Clinic अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ
फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा। हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नु होला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।